आजको भिडियोमा म एन्ड्रोइडको एउटा यस्तो फिचर्सको बारेमा कुरा गर्न गइरहेको छु जुन फिचर्स चाहिँ धेरै इम्पोर्टेन्ट छ र धेरै एन्ड्रोइड युजरहरूलाई यो फिचर्सको बारेमा थाहा नहुन सक्छ। यो फिचर्स चाहिँ अहिलेको लेटेस्ट मोबाइलहरू प्राय सबैमा हुने गर्छ र म जुन फिचर्सको बारेमा कुरा गर्न जाँदैछु त्यो फिचर्सको नाम हो म्याक एड्रेस। र यो म्याक एड्रेस भित्र रहेको ऱ्यान्डम म्याक एड्रेस के हो त, यसले के काम गर्छ भनेर पुरा म यसको डिटेल्समा तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला। एनीवे, वेलकम टु माई च्यानल। अब धेरै ढिला नगरिकन लेट्स स्टार्ट। सुरुमा त तपाईहरुले मोबाइलको सेटिङ खोल्नु पर्ने हुन्छ। मोबाइलको सेटिङ खोलिसकेर तपाईहरु यहाँ वाइफाई अप्सनमा आउनुस्। वाइफाई अप्सनमा आएर एउटा वाइफाई कनेक्ट गर्नुस्। मैले चाहिँ आफ्नै वाइफाई कनेक्ट गरेको छु। अब वाइफाई कनेक्ट गरिसकेर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेपछि धेरै अप्सनहरु आइसकेको छ। त्यसमध्ये तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा प्राइभेसीको अप्सन। अब प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ र्यान्डम म्याक एड्रेस र एउटा डिभाइस म्याक एड्रेस। सुरुमा तपाईहरुको मोबाइलमा चाहिँ डिभाइस म्याक एड्रेस सेलेक्ट भएको हुन्छ। तर यदि तपाईहरुले र्यान्डम म्याक एड्रेस सेलेक्ट गर्नुभयो भने तपाईको मोबाइलमा एउटा डिफरेन्ट लेभलको पावर आउने। म तपाईहरुलाई डिटेल्समा भन्न गइरहेको छु। यो म्याक एड्रेस भनेको के हो त? म्याक एड्रेसको फुल फर्म के हो? फुल फर्म अफ म्याक एड्रेस भनेको मिडिया एक्सेस कन्ट्रोल एड्रेस। एड्रेस चाहिँ डिफरेन्ट फोनमा डिफरेन्ट म्याक एड्रेस हुने गर्छ। यदि तपाईहरुले कसैको इन्टरनेट चलाइराख्नु भएको छ र राउटर एडमिनले यदि तपाईको म्याक एड्रेसलाई ब्ल्याकलिस्टमा हाल्दियो भने तपाईहरुले उनीहरुको इन्टरनेट एक्सेस गर्न पाउनु हुँदैन। तपाईलाई उसको पासवर्ड थाहा भएर पनि तपाईहरु उसको इन्टरनेट चलाउन सक्नु हुँदैन। यो सबै के को कारणले हुन्छ त भन्दा यो सबै म्याक एड्रेसको कारणले हुन्छ। बिकज उसले तपाईको म्याक एड्रेसलाई आफ्नो राउटरमा ब्ल्याकलिस्टमा हालेको। अब यो र्यान्डम म्याक एड्रेसले के गर्छ त? र्यान्डम म्याक एड्रेस भनेको हाम्रो फोनको एड्रेसलाई रेन्डमली चेन्ज गरिराख्ने काम गर्छ र्यान्डम म्याक एड्रेसले। अब यसको फाइदा म तपाईहरुलाई भन्न चाहन्छु। यदि हामीले र्यान्डम म्याक एड्रेस सेलेक्ट गरेर कसैको वाइफाई चलायौं भने यसबाट हामीलाई चाहिँ के फाइदा हुन सक्छ म त्यो तपाईहरुलाई भन्न गइरहेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला। राउटर एडमिनले तपाईको म्याक एड्रेसलाई ब्लक गरिदियो भने पनि तपाईहरु यो र्यान्डम म्याक एड्रेसको फिचर अन गरेर तपाईहरुले उनीहरुको इन्टरनेट एक्सेस गर्न सक्नुहुन्छ। बिकज यो फिचर अन गरेपछि हाम्रो मोबाइलको म्याक एड्रेस चाहिँ रेन्डमली चेन्ज भइराख्ने काम गर्छ र डिफरेन्ट म्याक एड्रेस जेनेरेट भइराख्ने हुन्छ, जसले गर्दा राउटर एडमिनले तपाईको म्याक एड्रेसलाई ब्ल्याकलिस्टमा हाल्न पाउँदैन। आई होप तपाईहरुले म्याक एड्रेसको बारेमा बुझ्नुभयो होला र यस्तै भिडियो हेर्नुको लागि चाहिँ प्लिज भिडियोलाई लाइक गरिदिनु, शेयर, कमेन्ट र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।